विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुम अनलाइन टेलिभिजन। नमस्ते सेवारो, म बाल गायिका माङ्गिना लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन, र यो टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, र यो भिडियोलाई हेर्न नभुल्नुहोला। थ्याङ्क यू। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुन जुन जुनी जुनी तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला। हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालाई फरारा, हावा चल्यो सरारा डाँडैको बर, मायालुको सरारा रुमालाई फरारा। घर आगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुख भनु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे छरी भन, दुनियालाई निहाल्ने त आकाश पनि भन, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र हो, हो आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसरी गर्दै आउने सिलसिलामा आज हामी विशेष गरेर ललितपुरको इमाडोल, जहाँ किराँत याकथुम चुङलुङको कार्यालयमा आइपुगेका छौँ, जहाँ आज विशेष गरेर एक किसिमको सद्भाव मेलमिलाप कार्यक्रम भइरहेको छ। बहुचर्चित अहिले पछिल्लो समयमा नेपाली साङ्गीतिक आकाशमा निकै चर्चा कमाइराख्नुभएका ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति, बिजोर प्रस्तुति रहेको छ, र छोटो मिठो भलाकुसारीको निम्ति म मेरो सामिप्यमा निम्त्याएको छु प्रसन्न पाठक भाइ र विक्रम कार्की भाइ। उहाँहरू वास्तवमा पछिल्लो समयमा निकै नै चर्चामा रहनुभएको छ, विभिन्न मास मिडियामा, युट्युब च्यानलहरूमा मात्रै नभएर उहाँहरूले आफ्नो एल्बम पनि बजारमा सार्वजनिक गरिसक्नु भएको छ। हामी छोटो मिठो भलाकुसारी गर्नेछौँ। आउनुहोस्, म उहाँहरू दुवैजनालाई एकैमुष्ट स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई स्वागत छ। आराम कुशल हुनुहुन्छ दुवैजना? आज बेजोड प्रस्तुति दिने तर्खरमा हुनुहुन्छ है? अनि प्रसन्न पाठक भाइको कतिको तयारी छ आजको लागि? राम्रै छ भनौँ। कुन कुन गीत तयार गर्नुभएको छ, कतिवटा तयार गर्नुभएको छ? मैले चाहिँ एउटा ट्र्याकमा छ, एउटा चाहिँ आफ्नै गीत यति गाउने विचार गरेको छ। विशेष गरेर हाम्रो देशदेखि विदेशसम्म र गाउँदेखि सहरसम्म हाम्रो दर्शकहरूले हामीलाई वाच गरिराख्नु भएको छ अहिले, होइन? उहाँहरूको लागि एकचोटि द्वैत गीत यहाँहरूको दुईजनाको आवाजबाट हामी सुनाउँछौँ, अनि बाँकी कुराकानी जोड्छौँ। हुन्छ, कुन चाहिँ गाउँलासँग जिउने मर्नु हुन्छ? तिमीसँग। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, हो तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुन जुन जुनी जुनी तिम्रै हुन मन छ, फेरि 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 नै नभन्नुला, फेरि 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 नै नभन्नुला। वाह वाह, एकदम जुगलबन्दी त यहाँहरूको जम्दो रहेछ है?
साह्रै यहाँहरूको द्वैतसँग दुईजनाको आवाज एकदम मेल खाँदो रहेछ, एकदम समायोजन मिठो हुने रहेछ है। दर्शकहरूलाई हामी केही आग्रह गर्न चाहन्छौँ भने उहाँहरूको पछिल्लो समयमा एल्बम कुन एल्बम पो विक्रम भाइको गल्तीबाट धेरै कुरा सिक्नु पर्छ, अनि हाम्रो भाइको हजुर मेरो चाहिँ मर्ने एउटा बाटो हुन्छ। यो एल्बम चाहिँ बजारमा सार्वजनिक भइसकेको छ, यो एल्बम पनि खोजी खोजियाले सुनिदिनुहोला र हेरिदिनुहोला, ए हामी आग्रह पनि गर्न चाहन्छौँ होइन। हजुर अर्को हाम्रो विशेष गरेर प्रसन्न पाठक भाइको आवाजमा मात्रै आजको जुन तयारी गर्नुभएको छ नि त्यो गीत हामी हाम्रो दर्शकहरूलाई सुनाउँछौँ। हुन्छ हे हावा चल्यो सरारा डाँडैको बर मायालुको सरारा रुमालाई फरारा, हावा चल्यो सरारा डाँडैको बर मायालुको सरारा रुमालाई फरारा, हे लाग्नै छाड्यो सरारा बाडुल्की पहिले झैँ सम्झिन्नौ कि सरारा मायाले मैले झैँ, हावा चल्यो सरारा डाँडैको बर मायालुको सरारा रुमालाई फरारा, मायालुको सरारा रुमालाई फरारा। थ्याङ्क यू। वाह साह्रै मिठो आवाज है प्रसन्न भएको। अनि अहिले पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? एल्बम बजारमा आइसक्यो कति भयो? त्यस्तै एक महिना जति हुनुलायो। त्यसको प्रमोसनकै दौडधुममा हुनुहुन्छ होला होइन? हजुर त्यस्तै पनि छ, अनि पढाइमै व्यस्त छु भनौँ। मैले कतिमा पढ्नुहुन्छ प्रसन्न भाइले? अहिले नाइनमा। नाइनमा ओहो, तपाईँ त हेर्दा मान्छे कलिलो होइन, भर्खरको बाल भए पनि पढाइ त ठुलो माथि पुऱ्याइसन भएको रहेछ होइन? हजुर। अनि विक्रम भाइले कतिमा पढ्नुहुन्छ? सेभेनमा। सेभेनमा। अनि पढाइमा चाहिँ तपाईँहरू दुईजना गीत सङ्गीतमा त आवाज मिठो छ, एकदम ट्यालेन्ट हुनुहुन्छ होइन, पढाइमा चाहिँ कतिको ट्यालेन्ट हुन्छ विक्रम भाइ? म ट्यालेन्टै छु। फर्स्ट हो? फर्स्ट नभनौँ अब थर्ड फोर्थ। ए प्रसन्न भाइ चाहिँ फर्स्ट हो? होइन म पनि होइन, म पनि टप टेनै हो। टप टेनभित्रै पढ्नुहुन्छ भनेपछि पढाइ पनि उत्तिकै ट्यालेन्ट हुँदो रहेछ दुवैजना है। ओके हाम्रो दर्शकहरूलाई अर्को यहाँहरूको जुगलबन्दी सुनाउँछौँ है। हाम्रो नेपालमा सुनाउँछौँ। घर गन अनि साथी भाइ दर्शन नमस्ते है सबैलाई, सुख दुख भनु यस्तै रहेछ को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मन मेरो तन अहिले यहाँ भए नि मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा, हाम्रो नेपालमा। एकदमै राम्रो छ दुवैजनाको अलिकति लो स्किलबाट थाल्नु भएछ यहाँहरूले होइन, तर पनि मिलाउने कोसिस गर्नुभएको छ। तपाईँहरूले यसरी इन्टरभ्यू दिनुभएको चाहिँ फर्स्ट टाइम हो? सेकेन्ड थर्ड टाइम होला। थर्ड टाइम हो। अनि यसरी सँगै बसेर रियाज पनि गर्नुहुन्छ कि के हो? तपाईँहरूको एकदम समायोजन राम्रो हुन्छ कि गजब हुन्छ? होइन अहिलेसम्म चाहिँ गरेको छैन। भनेपछि यसरी इन्टरभ्यूमा गाउँदाखेरि नै यसरी मिलिरहेछ है? बडो गजब हुने रहेछ तपाईँहरूको है, अलिकति लोमा चाहिँ मजाले झन् स्केल लो स्केलमा चाहिँ मिल्दो रहेछ होइन। ओके अर्को पनि यहाँहरूको आवाजबाट दुईजनाको दुईट हामी सुनाउँछौँ, अनि त्यस पछाडि कार्यक्रमको अन्तिम अन्तिममा हामी बिदा माग्छौँ हाम्रो दर्शकहरूसँग। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन दुनियालाई निहाल्ने त आकाश पनि भन, मन बिनाको हे चरी भन दुनियालाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अशोक दर्जी भाइको गीत है। हजुर। कति धेरै अशोक दर्जीसँग भेट गर्नु आएको छ कि छैन? अहिलेसम्म चाहिँ छैन, मैले चाहिँ मैले गराएको छु एकचोटि। ए उहाँको गीत कति धेरै मान्छेहरूले दर्शकहरूले रुचाइदिनु भएको छ होइन, यस्तै गीतहरू यहाँहरूको पनि बनोस् यही शुभकामना छ होइन। यहाँहरूको साङ्गीतिक जुन गीत सङ्गीतको क्षेत्रमा, नेपाली सङ्गीतको क्षेत्रमा एकदमै माधुरी आवाज छ होइन, गड गिफ्ट छ, ईश्वरीय देन भन्छ नि है, त्यो सबैलाई सबैले पाएको हुँदैन, त्यो गड गिफ्ट छ। यहाँहरूलाई शुभकामना पनि छ। अन्तिममा केही भन्नुहुन्छ प्रसन्न भाइ? हजुर, अन्तिममा सबभन्दा पहिला त हजुरले हाम्रो इन्टरभ्यू लिइदिनुभयो, हजुर सम्पूर्णलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन, हजुरको सम्पूर्ण टिमलाई। त्यस पछाडि हाम्रो दर्शक श्रोताहरूले अहिलेसम्म निकै माया गरिरहनु भएको छ, साथ सपोर्ट दिइरहनु भएको छ होइन, हजुरकै साथ सपोर्टले गर्दा हामी अहिले माथि पुग्ने हो, त्यही भएर हामीलाई अझै धेरै साथ सपोर्ट दिनुहोस्, अझै धेरै माया गरेर हौसला बढाइदिनुहोस् भन्न चाहन्छु। तपाईँको एल्बमको शीर्ष गीत छ नि, तपाईँको एल्बममा जुन गीत छ त्यसमध्ये सबैभन्दा तपाईँलाई मन परेको गीत शीर्ष गीत त्यो पनि चुस्स दुई लाइन सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, आखिर यहाँ के नै छ र हो, आखिर यहाँ के नै छ र आफ्नो भन्ने चिज, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ, मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ। साह्रै मिठो है, तपाईँको आवाजै मिठो होइन। विक्रम भाइको पनि एल्बममा रहेको चुस्स होइन शीर्ष गीत, तपाईँहरूको प्रमोसन पनि होस् न होइन, त्यो एल्बमको गीतहरू मान्छेले हाम्रो दर्शकहरूले श्रोताहरूले खोजी खोजी सुनिदिनुको लागि चुस्स दुई लाइन गाइदिनुहोस्। हुन्छ। गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, आकाश बन्न भुइँतिर झुक्नु पर्ने रहेछ, गल्तीबाट धेरै कुरा सिक्नु पर्ने रहेछ। वाह वाह, साह्रै मिठो है, दुईजनालाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। हस् थ्याङ्क यू सो मच हजुरलाई पनि। हजुर थ्याङ्क यू सो मच एन्ड धन्यवाद भन्न चाहन्छु। हस् हजुर दर्शकहरू, जो पछिल्लो समयमा निकै नै आफ्नो आवाजको कारण, आफ्नो माधुरी सुमधुर आवाजको कारण तपाईँहरूले नै निकै रुचाउनु भएका प्रतिभा, बाल प्रतिभा प्रसन्न पाठक र विक्रम कार्की भाइलाई यहाँको माझमा मैले प्रस्तुत गर्ने जमर्को गरेँ। आजको प्रस्तुति यहाँलाई के कस्तो लाग्यो, कृपया आफ्नो सकारात्मक अनि मिठो कमेन्ट तलको कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै ज जसले हाम्रो च्यानललाई माया गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, लाइक कमेन्ट सेयर गर्नुभएको छ, यहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। र ज जसले सब्सक्राइब गर्न छुटाउनु भएको छ, यहाँहरूले पक्की पनि हामीलाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा लिँदै यहाँहरूकै हर पलको सहायत्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्, नमस्कार।